नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। आयुर्वेदिक पद्धतिबाट सरल उपचार सेवा दिने उद्देश्यले केही महिना अघिबाट सेवा सुरु गरेको चिकित्सालयको बुधबार विधिवत उद्घाटन गरिएको छ। चिकित्सालयको उद्घाटन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले गरेका हुन्। यो सँगै धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मा सुदूरपश्चिम प्रादेशिक आयुर्वेद चिकित्सालय सञ्चालनमा आएको हो। आयुर्वेदिक विधिको उपचार सेवालाई विस्तार गर्ने योजनाका साथै प्रदेशमा आयुर्वेद चिकित्सालय सञ्चालनका लागि संघ सरकारले बजेट विनियोजन गरेको थियो। प्रादेशिक आयुर्वेद अस्पताल प्रदेश सरकार मातहत राखिएको छ। चिकित्सालयको उद्घाटन गर्दै मुख्यमन्त्री शाहले प्रदेश सरकारको ठूलो सम्पत्तिका रूपमा रहेको आयुर्वेद चिकित्सालयलाई प्रवर्धन गर्ने दायित्व प्रदेश सरकारकै रहने बताएका छन्। यसको संरक्षणसँगै थप सेवाका लागि प्रदेश सरकार आवश्यक पहल थाल्ने मुख्यमन्त्री शाहले बताए। चिकित्सालय व्यवस्थापन समितिका अध्यक्ष नरेश विष्टका अनुसार अहिले बहिरङ प्रयोगशाला र पञ्चकर्म पूर्वकर्म होमियोप्याथी उपचार सेवा दिइरहेको छ। प्रादेशिक आयुर्वेद चिकित्सालयबाट बाथरोग, नसा च्यापिएको, हड्डी खिएको, पक्षघात र छाला सम्बन्धी समस्या भएका बिरामीको उपचार हुने गरेको उनले बताए। नेकपा एमालेको मिसन ग्रासरुट अन्तर्गतको विभिन्न वडामा भेला तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। अभियान अन्तर्गत मन्थली नगरपालिका 12 गेलु सिक्रालमा वडा कमिटी अध्यक्ष खुसीहरी बुढाथोकीको अध्यक्षता तथा बागमती प्रदेश कमिटी सदस्य रत्न गौतमको प्रमुख अतिथिमा कार्यक्रम भएको छ। कार्यक्रममा जिल्ला कमिटी सदस्य आनन्द श्रेष्ठ, प्रदेश कमिटी सदस्य कृष्णहरि अधिकारी, लव श्रेष्ठ, जिल्ला कमिटी उपसचिव प्रकाश कुमार कार्की, होतराज ढकाल, नव कमिटी अध्यक्ष रामबाबु घिमिरे, उपाध्यक्ष महेश श्रेष्ठ लगायतले मन्तव्य राखेका थिए। भेलाले खुसहरी बुढाथोकीको अध्यक्षतामा पार्टी कमिटी पुनर्गठन गरेको छ। खानादेवी गाउँपालिका 9 पिङखुरीमा पनि भेला तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। एमाले केन्द्रीय सदस्य कपिल देव पोखरेलको प्रमुख अतिथिमा भएको कार्यक्रममा बागमती प्रदेश कमिटी सदस्य ज्ञान कुमार श्रेष्ठ, पालिका कमिटी अध्यक्ष पुष्कर कार्की लगायतले मन्तव्य राखेका थिए। आर्थिक मन्दीको मार खेपिरहेका व्यवसायीहरूलाई घरभाडा कम गरी व्यवसायी पलायन हुनबाट रोक्न नेपाल उद्योग तथा व्यवसायी महासंघ जिल्ला कार्य समिति बाकेले घर धनीलाई अनुरोध गरेको छ। बैंकहरूले लगाउँदै आएको चर्को ब्याज दर र सरकारको व्यवसायी मैत्री नीति नभएको अवस्थामा व्यवसायीले व्यवसाय गर्दै आएको घरको घर धनीले भाडा समेत कम नगरेपछि व्यवसायी पलायन हुने अवस्था आएको जनाइएको हो। कोभिडका कारण थला परेको उद्योग व्यवसायी पछिल्लो समय देशमा आएको आर्थिक मन्दीका कारण नेपालगञ्जका झण्डै 200 बढी व्यवसायीहरू पलायन भइसकेको नेपाल उद्योग तथा व्यवसायी महासंघ जिल्ला कार्य समिति बाकेले पत्रकार सम्मेलनमा जनाएको छ। व्यवसायी पलायन हुनबाट रोक्न नियमित बढाउँदै आएको घर भाडा सहज अवस्थामा नहुँदासम्म नबढाइदिन, खाली भएका सटर गोदामलाई सहुलियत दरमा उपलब्ध गराई व्यवसायी पलायन हुनबाट रोक्न र हाल लिँदै आएको भाडालाई जति सक्दो कम भाडा दरमा उपलब्ध गराउन महासंघले घरधनीलाई अनुरोध गरेको छ। व्यवसायीहरूका लागि राज्य र घरधनीबाट सहज अवस्था हुन नसके नेपालगञ्जका सयौं व्यवसायी पलायन हुने अवस्था आउने नेपाल उद्योग तथा व्यवसायी महासंघ जिल्ला कार्य समिति बाँकीका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले बताए। नेकपा एमालेको मिसन ग्रासरुट अभियान अन्तर्गत सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। नेकपा एमालेका सिन्धुली जिल्ला अध्यक्ष कुमार बहादुर कार्कीको सभापतित्वमा सञ्चालित सो प्रशिक्षण कार्यक्रममा नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष सुरेन्द्र पाण्डे, केन्द्रीय सचिव गोकर्ण विष्ट, नेकपा एमालेका सिन्धुली जिल्ला इन्चार्ज गणेश कुमार पहाडी लगायतले प्रशिक्षण दिएका थिए। सो अवसरमा समृद्ध नेपाल र सुखी नेपालीको सपना पूरा गर्न नेकपा एमालेका सबै तहका नेता कार्यकर्ता मिसन ग्रासरुटको अभियानमा सक्रियपूर्वक लाग्नुपर्ने कुरामा जोड दिएको थियो। नेकपा एमालेले सञ्चालन गरेको मिसन ग्रासरुट अभियान सिन्धुली जिल्लाको 2 नगरपालिका र 7 गाउँपालिकाका सबै वडाहरूमा सञ्चालन भइरहेको नेकपा एमाले सिन्धुलीले जनाएको छ। प्रशिक्षण कार्यक्रममा नेकपा एमालेका केन्द्रीय समितिका सदस्यहरू, प्रदेश कमिटिका सदस्यहरू, सिन्धुली जिल्लाका नेता कार्यकर्ताको सहभागिता रहेको थियो। प्राथमिक उपचार केन्द्रको संरचनामा सञ्चालन हुँदै आएको पाल्पाको रामपुर अस्पतालले नयाँ भवनबाट सेवा दिने भएको छ। निर्माण सुरु भएको 7 वर्षपछि रामपुर अस्पताललाई नवनिर्मित भवन हस्तान्तरण भएसँगै अस्पतालले नयाँ पूर्वाधारबाट सेवा दिने बाटो खुलेको हो। संघीय आयोजना कार्यान्वयन इकाइ रूपन्देहीले सरकारवालाहरूको उपस्थितिमा रामपुर अस्पताल विकास समितिलाई भवन हस्तान्तरण गरेको हो। संघीय आयोजना कार्यान्वयन इकाइ रूपन्देहीको निमित्त आयोजना प्रमुख सुशील रसाइलीले रामपुर अस्पताल विकास समितिका अध्यक्ष रामप्रसाद ढकाल रमेशलाई भवन हस्तान्तरण
हस्तान्तरणको प्रमाणपत्र प्रदान गरेका थिए। भवन हस्तान्तरण कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य राजप्रसाद श्रेष्ठले यसअघि भवन अभावमा सेवा दिन समस्या भए पनि अब भवन तयार भएकाले जनताको गुनासो नरहने गरी काम गर्नुपर्ने बताए। उनले रामपुर अस्पताल पालिका स्तरमा निर्माण भइरहेका यस क्षेत्रका अन्य अस्पतालको अभिभावकत्व ग्रहण गर्ने विशेषज्ञ सेवा दिने अस्पतालको रूपमा स्थापित हुनु आवश्यक रहेको बताए। रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाले पूर्वाधार निर्माण त भयो, अब स्तरीय सेवा कसरी दिने भन्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिए। बुटवल उद्योग क्षेत्र प्रवेशद्वारसँगै रहेको हनुमान मन्दिर प्राङ्गणमा हर्ष उल्लासका साथ बिहीबार हनुमान महोत्सव मनाइएको छ। मालपानी परिवार बुटवल 4 को आयोजनामा यहाँ हनुमान महोत्सव भजन कीर्तन पूजा आराधना सहित धुमधामले मनाइएको हो। आफ्नो स्वर्गीय पिता बालकृष्ण मालपानी र माता यशोधरा देवी मालपानीको स्मृतिमा छोराहरू विजय कुमार मालपानी, कमल किशोर मालपानी र उमाशंकर मालपानीले 2064 सालमा यो हनुमान मन्दिर निर्माण गरिदिएसँगै यहाँ हनुमान जयन्तीका अवसरमा प्रत्येक वर्ष पूजा आराधना हुँदै हनुमान जयन्ती मनाउँदै आइएको छ। बालाजी महाराजको आसिम अनुकम्पाले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि महावीर हनुमान महोत्सव मनाइएको कमल किशोर मालपानीले बताए। सालासर बाबाले हामी सबैको मनोकामना पूरा गर्नुहुन्छ भन्ने आस्थाका साथ हनुमान जयन्ती मनाउँदै आइएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यवसायिक कृषकहरूलाई हाते ट्र्याक्टर र कुटानी पिसानी मेसिन वितरण गरेको छ। कृषकको उत्पादन लागत घटाउन तथा कृषिलाई यान्त्रिकरण र प्रविधियुक्त बनाउन उक्त सामग्री वितरण गरिएको हो। व्यावसायिक कृषि पेसामा लागिरहेका कृषकहरूलाई अनुदानमा विभिन्न सामग्री दिएपछि कृषकहरू पनि खुसी भएका छन्। कृषकहरूको मागका आधारमा वडाको सिफारिस तथा व्यावसायिक कृषकको अनुगमन गरेर व्यावसायिक कृषि पेसामा लागेका कृषकहरूलाई आधुनिक तथा प्रविधि मैत्री बनाउन 50% अनुदान हाते ट्र्याक्टर र कम्बाइन मेसिन वितरण गरिएको सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भुसालले बताएका छन्। कृषि पेसालाई आधुनिक र प्रविधियुक्त बनाएर थोरै लागतमा उत्पादन बढाउन तथा आमदानी वृद्धि गर्न कृषकको मागको आधारमा सामग्री वितरण गरेको उनको भनाइ छ। यान्त्रिक उपकरणहरू किसानहरूको खेतीबारीमा नपुगेसम्म वैज्ञानिक ढंगले कृषि क्षेत्रको विकास सम्भव हुन नसक्ने बताउँदै आफ्नो पालिका भित्रका व्यावसायिक कृषकहरूलाई कृषि क्षेत्रमा प्रयोग हुने उपकरण नगरपालिकाले उपलब्ध गराएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले बताए। सहारा साकोसले आफ्नो 28औं स्थापना दिवसको अवसरमा आयोजना गरेको सहारा हाफ म्याराथनको उपाधि सञ्जय श्रेष्ठ र पुष्प भण्डारीले जितेका छन्। हाफ म्याराथनमा पुरुषतर्फ नेपाल आर्मीका श्रेष्ठले निर्धारित दूरी 1 घण्टा 6 मिनेट 22 सेकेन्डमा र सशस्त्र प्रहरी बल नेपालकी भण्डारीले 1 घण्टा 21 मिनेट 17 सेकेन्डको निर्धारित दूरी पार गर्दै महिलातर्फ च्याम्पियन भएकी हुन्। उपाधिसँगै श्रेष्ठ र भण्डारीले समान 51,000 नगद मेडल र प्रमाणपत्र पाएका छन्। उनीहरूलाई कार्यक्रमको प्रमुख अतिथि उपसभामुख इन्दिरा राणा मगर तथा सहारा साकोसका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले मेडल प्रमाणपत्र नगद प्रदान गरेका हुन्। खेलाडीहरूको हौसला बढाउन सहारा हाफ म्याराथनमा आएका नेपालका कीर्तिमानी धावक ओलम्पियन बैकुण्ठ मानन्दलाई नगद 25,000, ओलम्पियनहरू डम्बर कुमार र मेनुका राउतलाई नगद 5,000 तथा भेटरान धावक बुद्धिवीर लामालाई नगद 11,000 सहित सम्मान पत्रद्वारा सम्मानित गरिएको साकोसका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले जानकारी दिए। वीरगञ्ज महानगरपालिकाले गुठी संस्थानको 11 बिघा जग्गा नापजाँच गरेर छुट्याइदिएको छ। बुधबार महानगरको सीमामा पर्ने पर्सागढी नगरपालिका वडा नम्बर 4 मा रहेको भेडाहा टोलको करिब 11 बिघा 13 कट्ठा जग्गा नापजाँच गरेर छुट्याइएको हो। उक्त टोलमा गुठीको नाममा करिब 100 बिघा भन्दा बढी जग्गा रहेकोमा पहिलो दिन 11 बिघा 13 कट्ठा जग्गा नापजाँच गरेर छुट्याउनुका साथै किला गाडेर सीमाङ्कन गरिएको छ। जग्गा छुट्याउन जीपीएस नक्सा तथा आवश्यक सामग्री सहित टोली फिल्डमा पुगेको थियो। संस्थानले आफ्नो जग्गा जाँच गरिदिन आग्रह गरेपछि महानगरपालिकाले प्राविधिक टिम खटाएर जग्गा छुट्याउन लागेको हो। उक्त ठाउँमा रहेको गुठीको जग्गामा करिब 200 भन्दा बढी घर परिवारले अतिक्रमण गरेर व्यक्तिगत प्रयोजनमा भोगचलन गर्दै आएको पाइएको छ। महानगरले अहिले सार्वजनिक तथा एलानी जग्गा खोजी अभियान नै चलाएको छ। यही क्रममा गुठी संस्थानको आग्रह बमोजिम गुठीको जग्गा पनि अतिक्रमणबाट हटाउन सुरु गरेको हो। गएको चैत 13 गते महानगरले वडा नम्बर 28 दर्दुवामा रहेको गुठी संस्थानको जग्गा अतिक्रमण गरी माटो उत्खनन गर्ने एउटा स्काभेटर सहित 4वटा टिप्पर नै नियन्त्रणमा लिएको थियो। त्यहाँ संस्थानको 52 बिघा जग्गा रहेको र त्यसको पनि महानगरले नापजाँच गरेर छुट्याइदिएको थियो। गुल्मीको किरण पुस्तकालय तमघासद्वारा प्रदान गरिने जानकी साहित्य पुरस्कार आख्यानकार हरिप्रसाद भण्डारीलाई प्रदान गरिने भएको छ। जिल्लाको धुर्कोट गाउँपालिका अन्तर्गत वस्तु जन्मस्थान भई हाल रूपन्देही निवासी आख्यानकार भण्डारीलाई उक्त पुरस्कार प्रदान गर्ने निर्णय भएको किरण पुस्तकालयका साहित्यकार दिनपन्थीले बताएका छन्। उक्त पुरस्कार भण्डारीलाई मोती जयन्तीको अवसरमा एक कार्यक्रमका बीच प्रदान गरिने भएको छ। पुरस्कृत आख्यानकार भण्डारीका चिराग लघुकथा संग्रह, अस्वीकृत कथाहरू कथा संग्रह, अविरल यात्रा, चरीका रमाइला कथा, कालो सर्प, खोजी
जी, सेरोफेरो, नियात्रा तथा मनको आँखा लगायतका कृतिहरू प्रकाशित छन्। साहित्यमा निकै रुचि राख्ने स्वर्गीय जानकी गेवाली गौतमको सम्झनामा उनको परिवारले स्थापना गरेको उक्त पुरस्कार र किरण पुस्तकालयको समन्वयमा गुल्मी जिल्लामा जन्मेर साहित्य सिर्जनामा लाग्ने सर्जकहरूलाई प्रदान गरिन्छ। 2073 सालमा स्थापना भएको उक्त पुरस्कार यसभन्दा अगाडि सूर्यबहादुर सेन वली, भागीरथी श्रेष्ठ, रामप्रसाद पन्त, नारद गौतम र रुद्रमणि गेवालीले प्राप्त गरिसकेका छन्। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लामा काम गरिरहेका पत्रकारहरूका लागि 2 दिने न्यू मिडिया सम्बन्धी क्षमता विकास तालिम सम्पन्न भएको छ। सुदूरपश्चिमका 2 तराई बाहेक 7 पहाडी जिल्लाहरूका 40 जना प्रशिक्षार्थीको सहभागिता रहेको थियो। नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समिति धनगढीको आयोजना तथा आन्तरिक मामिला तथा कानून मन्त्रालय सुदूरपश्चिम प्रदेशको सहकार्यमा चैत्र 21 र 22 गते दिपायलमा सम्पन्न भएको हो। उक्त कार्यक्रममा बोल्दै पत्रकार महासंघ डोटी शाखाको अध्यक्ष मोहन शाहीले सामाजिक सञ्जालले पारेका विभिन्न असरका बारेमा धेरै कुराहरू तालिममा सिकेर अब व्यवहारमा लागू गर्नुपर्ने बताए। मान्छेलाई सही सूचना दिने कुरामा पत्रकारले इमानदार भएर सही सूचना सम्प्रेषण गर्ने हो भने पत्रकारको नाम, मर्यादा, इज्जत रहने बताए। समापन कार्यक्रममा बोल्दै नेपाल आधुनिक युगमा सामाजिक सञ्जालको प्रयोगसँगै न्यू मिडियाको महत्वसँगै यसमा रहेका समस्याका बारेमा आम पत्रकारलाई जानकारी हुनुपर्ने बताउँदै चाँडै नै रेडियो क्षेत्रमा प्राविधिकको अभाव भएको कुरा आएकाले प्राविधिक सम्बन्धी तालिमको आयोजना गर्ने पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष योगेश रावलले बताए। सारा नेपाल साकोसले आफ्नो 28औं स्थापना दिवसको अवसरमा विविध कार्यक्रम गरेको छ। साकोसका अध्यक्ष हरिबहादुर राजवंशीको अध्यक्षता तथा प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरको प्रमुख अतिथिमा भएको कार्यक्रममा वरिष्ठ उपाध्यक्ष हरिप्रसाद निरौलाले स्वागत गरेका थिए। कार्यक्रममा सहकारी प्रमुख हेमेन्द्र कुमार गिरीले संस्थाले हालसम्म गरेको प्रगति र वित्तीय वितरण प्रस्तुत गरेका थिए। कार्यक्रममा सहारा नेपाल साकोस लगायत विभिन्न सङ्घ संस्थाको सहभागितामा सञ्चालन भएको एकका लागि एक अभियानमा सहयोग गरेको भन्दै अन्तर्राष्ट्रिय झापाली समाजका निवर्तमान अध्यक्ष छत्र सुब्बालाई सम्मान गरिएको थियो। सोही कार्यक्रममा संस्थाको स्थापना कालदेखि हालसम्म भएका प्रगति तथा अन्य जानकारीमूलक सन्देश भएका फोटोहरूको प्रदर्शनी, नगद डिपोजिट मेसिनको शुभारम्भ र ज्येष्ठ नागरिक स्वास्थ्य हेरचाह कार्यक्रमको शुभारम्भ गरिएको थियो। त्यस्तै झापा कारागारमा आवश्यक भौतिक पूर्वाधार निर्माणका लागि नगद 3 लाख कारागार प्रमुख मोहन पनेरुलाई हस्तान्तरण गरिएको थियो। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले दोस्रो चौमासिक समीक्षा गरेको छ। पालिकाले आर्थिक वर्ष 2079-80 को यस अवधिसम्ममा भएको सम्पूर्ण गतिविधिको समीक्षा गरेको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण प्रसाद पाण्डेले हालसम्म गाउँपालिकामा भएका गरेका सम्पूर्ण गतिविधि र कार्यालयबाट हुने सेवा प्रवाह सम्बन्धी जानकारी गराएका थिए। गाउँपालिकाको कुल 54 करोड 65 लाख 55 हजार बजेटमा 21 करोड 13 लाख 44 हजार रुपैयाँ खर्च भएको छ, जुन 38.67% खर्च भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पाण्डेले जानकारी गराए। समीक्षा कार्यक्रममा गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापाले वार्षिक नीति तथा कार्यक्रम अनुसार काम गरिरहेको बताएका थिए। उनले नागरिकको मौलिक अधिकार अनुसार पालिकाले गरेको सबै गतिविधिहरू सार्वजनिक सँगै समीक्षामा आएका सुझावहरूलाई समेटेर जनताको नजिकको सरकारको अनुभूति गराउने कार्यक्रम कार्यान्वयनमा ल्याएको बताए। प्रगति समीक्षामा आर्थिक तथा सामाजिक विकास शाखाका प्रमुख नवराज घिमिरे, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख नरेन्द्र प्रसाद शर्मा, योजना तथा अनुगमन शाखाका प्रमुख टङ्क प्रसाद पन्थी, स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद अर्याल, लेखा शाखा प्रमुख टेकराज गिरी, रोजगार सेवा केन्द्रका रमेश खड्का, आन्तरिक राजस्व शाखाको तर्फबाट प्रकाश थापा र गाउँपालिकामा सञ्चालित हेफर प्रोजेक्ट नेपालको तर्फबाट हरिकृष्ण विकले शाखाका गतिविधिबारे जानकारी गराएका थिए। झापाको बिर्तामोड 3 स्थित पुरानो यातायात कार्यालय दक्षिणमा रहेको लिङ्कन मन्टेश्वरी स्कुलले नयाँ व्यवस्थापनबाटै पारिवारिक वातावरणमा बालबालिकालाई शिक्षा दिन थालेको दाबी गरेको छ। 2073 सालदेखि सञ्चालनमा रहेको लिङ्कनले नयाँ व्यवस्थापनसँगै बालमैत्री वातावरणमा पढ्ने र पढाउने भन्दा पनि सिक्ने र सिकाउने शिक्षण विधिमा बालबालिकाहरूलाई फोकस गरिएको सञ्चालक सरोज पौडेलले जानकारी दिए। घोकन्ते र परम्परागत शिक्षण पद्धतिको सट्टा मन्टेश्वरीमा प्रविधियुक्त र बाल मनोविज्ञानलाई मध्यनजर गरी बालबालिकाको सिकाइ क्षमता विकास गरिने पनि उनले जानकारी दिए। मन्टेश्वरी सिकाइले बालबालिकाहरूको बौद्धिक, सामाजिक र मनोवैज्ञानिक विकासमा सहयोग पुर्याएको स्कुलकी प्रिन्सिपल रूपा शर्मा जमर कट्टेले बताइन्। बालबालिकाहरूको रुचि र चाहना अनुसार पढाइ र उनीहरूलाई पढाइप्रति आकर्षित गर्ने परम्परा र आधुनिक विधि पद्धतिबाट पढाइ हुने गरिने भएका कारण अहिले मन्टेश्वरीप्रति अभिभावकको आकर्षण बढ्दै गएको बिर्तामोड उद्योग वाणिज्य सङ्घका महासचिव अर्जुन मैनालीले बताए। सिन्धुली जिल्लाको बीपी राजमार्गलाई सफा, सुन्दर र हराभरा राख्न सफाई अभियान सञ्चालन गरिएको छ। पछिल्लो समयमा नेपालकै नमुना र सुन्दर सडकको रूपमा रहेको बीपी राजमार्गलाई फोहोर रहित बनाउने उद्देश्यले बृहत सरसफाई अभियान सुरु गरिएको हो। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका, डिभिजन वन कार्यालय, सिन्धुली जिल्ला प्रहरी कार्यालय र सामुदायिक वन समूहहरूको संयोजनमा भइरहेको सरसफाई अभियानमा राजमार्ग आवत जावत गर्ने भाडा तथा निजी सवारी साधनलाई रोकेर प्लास्टिक जन्य सामग्री र अन्य फोहोर जथाभावी नफ्याँक्न समेत चेतना प्रवाह गरिएको छ।
सो अभियान अन्तर्गत पहिलो चरणमा कमलामाई नगरपालिका 6 को शिवनगरदेखि हिरापानीसम्म र कमला पसलदेखि कल्याणी सिस्नेरीसम्मको सडकमा रहेको फोहोर हटाइएको छ। राजमार्गलाई सफा राख्ने कार्य अन्तर्गत ट्राफिक प्रहरी मार्फत सवारी साधनमा फोहोर राख्ने टोकरी अनिवार्य गर्दै लगिएको छ। चियाबारी, पिपल भन्ज्याङ, ढुङ्ग्रे भन्ज्याङ, सेल्फी डाँडा, सोला भन्ज्याङ, खनिया खर्कसम्म कमलामाई नगरपालिकाले र अन्य नगर तथा गाउँपालिकाको राजमार्ग क्षेत्रमा समन्वय गरी सरसफाई अभियानलाई प्रभावकारी बनाइने जनाइएको छ। झापाको कन्काई नगरपालिका 1 र 7 स्थित दुर्गापुरमा रहेको श्री दुर्गा भगवती मनसादेवी मन्दिरमा आयोजना भएको श्रीमद देवी भागवत महापुराण नवाह ज्ञान महायज्ञको आय व्यय मूल आयोजक समितिले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। चैत 8 गतेदेखि 16 गतेसम्म सञ्चालन भएको महायज्ञबाट 21,49,073 रुपैयाँ आम्दानी भएको, जसबाट 7,65,925 रुपैयाँ खर्च भएको आर्थिक समितिका संयोजक मनोज कुमार पोखरेलले जानकारी दिए। साथै उनले 9,35,850 रुपैयाँ बैंकमा जम्मा भएको र 15,020 रुपैयाँ नगद समितिसँग रहेको उनले हिसाब सार्वजनिक गरेका हुन्। साथै उनले विभिन्न दाताहरूले कबुल गरेको 4,32,378 रुपैयाँ उठ्न बाँकी रहेको पनि जानकारी दिए। गुरुङ साहित्यिक मञ्च नेपालले आफ्नो 6औं स्थापना दिवसको अवसरमा विविध कार्यक्रमको आयोजना गरी सुनसरीको इटहरीमा मनाएको छ। विगतका वर्षहरूमा पोखरामा गुरुङ साहित्य मञ्च नेपालले स्थापना दिवस मनाउँदै आएकोमा यस वर्ष भने पूर्वका गुरुङ समुदायका मानिसहरूलाई समेत जोड्ने उद्देश्यले यही चैत्र 21 गते इटहरीको दुर्गा पार्टी प्यालेसमा औपचारिक कार्यक्रमको आयोजना गरी मनाइएको हो। गुरुङ साहित्यिक मञ्चका अध्यक्ष गौरी तम्मुको अध्यक्षता तथा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईको प्रमुख आतिथ्यतामा एक कार्यक्रमको आयोजना गरी आफ्नो 6औं स्थापना दिवस मनाएको हो। सो अवसरमा लामो समयदेखि पुस्तकालय सञ्चालन गरेर समाजमा योगदान पुर्याएको भन्दै विमल स्मृति पुस्तकालय धरानका संरक्षक अध्यक्ष पूर्ण बहादुर गुरुङलाई सम्मान गरिएको हो। समावेशी रचना वाचन कार्यक्रममा भरत गुरागाई, सुरज गुरुङ, टीका आत्रेया, मिश्रा माया गुरुङ लगायतका 29 जनाले रचनाहरू प्रस्तुत गरेका थिए भने यस्तै समावेशी रचना वाचनका टिप्पणीकार मनु मञ्जलीले टिप्पणी गरेकी थिइन्। यस्तै भाषा संरक्षणमा हाम्रो दायित्व र चुनौती कार्यक्रममा केशरमान गुरुङ, सुरज गुरुङ, चन्द्र गुरुङ तथा सहजकर्ता सुरज गुरुङले कार्यक्रम सञ्चालन गरेका थिए। स्वदेशी दाताको सहयोगबाट सञ्चालित आश्रममा शर्तसहितको विदेशी सहयोग निषेध गरिएको मानव सेवा आश्रमले 7औं वर्षमा प्रवेश गरेको अवसरमा 1 वर्षको आर्थिक प्रतिवेदन प्रस्तुत गरेर हिसाब किताब सार्वजनिक गरेको छ। बेसहाराका लागि सहारा बन्दै आएको मानव सेवा आश्रमले आफ्नो नामअनुसार काम गरेको हो। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ आश्रम विक्रमसम्म 2073 सालमा 5 सहयोगापेक्षिकको सहारा बनी सञ्चालनमा आएको आश्रम मानवीयताको कुनै सीमा हुँदैन भन्ने नाराका साथ सर्वोत्कृष्ट जीवन, शान्त चिन्तन र भातृत्वको आधारमा काम गरिरहेको छ। 7 वर्षको दौरानमा आश्रमले धेरैलाई सेवा दिएको, यहाँ आएका मानसिक तथा शारीरिक रूपमा समेत परिवर्तन आई पारिवारिक पुनर्मिलन समेत गराउने काम गर्दै आएको आश्रमले जनाएको छ। आश्रममा आयोजित कार्यक्रममा मानव सेवा आश्रमका सञ्चालिका विपना तामाङले आर्थिक वर्ष 2078-79 मा आश्रमलाई विभिन्न व्यक्तिबाट 35,58,445 रुपैयाँ र अन्य सहयोगदाताबाट 63,547 रुपैयाँ गरी 36,21,992 रुपैयाँ सहयोग प्राप्त भएको विवरण प्रस्तुत गरेका थिए। आश्रमको विभिन्न शीर्षकमा 1 वर्षमा 35,91,774 रुपैयाँ खर्च भएको जनाइएको छ। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामु प्रस्तुति एभिन्यू जे8 देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू जे8 देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।